आउन समय इत्तिहार परमेश्वर वचन बाट हामी केही बेर अध्ययन गर्छौं। कलसीको पुस्तकको हामी एक अध्यायमा जाँदै छौं र कलसीको 23 पदमा हामी पल्टाउँ मिलेर हुन्छ। कलसीको 23 पद रुबेनले पढ्न सक्नुहुन्छ कि ठुलो स्वरले? धन्यवाद। यहाँ लेखिया छ विश्वासमा लागिरह्यो भने। एउटा शब्द बाइबलमा प्राय दोहोरिया छ, लागिरहनु, गरिरहनु है। यो ख्रिस्टीय जीवन हो। वास्तवमा ख्रिस्टीय जीवन लागिरहन्छ, विश्वासमा लागिरह्यो भने है। र यसले पावलहरूलाई सबै खाले सङ्कटहरूमा पनि ठुलो उत्साह मिल्छ। ख्रिस्ट यीशुमा मिलापमा ल्याइएको हुनाले र अब उहाँको अनुग्रहद्वारा निर्दोष बनाइएको हुँदा हगि कुनै समयमा हामी पराई थियौँ, शत्रु थियौँ, तर अब हामीहरू मिलापमा ल्याइएका छौँ ख्रिस्ट यीशुको मृत्युद्वारा, र अब हामी पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराइएका छौँ र हामी उपस्थित त्यो रूपमा उपस्थित गराइनेछ। त्यस कारणले गर्दाखेरि हामीले जुन जगमा हामी बसालिएका छौँ, सुसमाचारको जग, विश्वासको जग, त्यसमा लागिरह्यो भने, सुसमाचार आशाबाट हटेनौँ भने भनेको छ। यस कारणले एउटा शब्द आज हामी मिलेर अध्ययन गर्छौँ, त्यो के त भन्दा लागिरहनु होइन। विश्वासमा आइसकेपछि अब हामी लागिरहन्छौँ, धेरै कुरामा लागिरहन्छौँ। एउटा कुरा त विश्वासमा लागिरहनु है, र जुन सुसमाचारको सत्यता हामीले पाएका छौँ, त्यसमा हामी बसालिएका छौँ, त्यसमा अब हामी लागिरहनुपर्छ। तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यौ भने है, यसले चौतर्फी उन्नति गर्छ, यसले अरू धेरैलाई आशिष ल्याउँछ र हाम्रो जीवनमा ठुलो आशिष ल्याउँछ यसले है। त्यस कारण लागिरहनु, आज हामी यस साँझ यो शब्द, यो शब्दलाई हामी मनन गर्दैछौँ। रेकर्ड राखेर यसले गर्दाखेरि हामीले आज कलसीको 23 पदबाट लागिरहनु होइन, यो एउटा सत्यता हामीले यस पदबाट हामी थालने गऱ्यौँ। र सुसमाचारको सत्यतामा लागिरहने मात्र होइन, वा विश्वासमा मात्रै लागिरहने होइन, यसबाहेक थुप्रै कुराहरू छन् जसमा हामी लागिरहन्छौँ। जस्तै तपाईँ पहिलो त्योमाथि 4:16 पल्टाउन सक्नुहुन्छ, पहिलो त्योमाथि 4:16 पद हुन्छ, रुबेलले नै फेरि पढ्नुहोस्। पहिलो त्योमाथि 4:16 पद आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह र तिमीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीलाई, तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। आमेन, धन्यवाद। यसरी ख्रिस्टीय जीवन वास्तवमा लागिरहने जीवन हो होइन। दुई चार दिन रमाइलो लाग्यो, इच्छा लाग्यो, केही काम गऱ्यो, त्यसपछि चाहिँ फेरि छोड्यो, यो खालको नभएर लगातार लागिरहने प्रक्रिया हो हाम्रो जीवन, अथवा हाम्रो एउटा चरित्र के हो त लागिरहने। किनभने हामीले जुन सत्यता भेटाएका छौँ त्यस फेरबदल गर्नु पर्दैन। हामी वास्तविकतामा वा सत्यतामा ल्याइएका छौँ है, साँचो सुसमाचारको ज्ञानमा ल्याइएका छौँ, मुक्तिको ज्ञानमा ल्याइएका छौँ है। यी सबै चाहिँ के त प्रभुको महान अनुग्रहको कारणले, कि हामी पापी थियौँ, अनन्त विनाशतर्फ सदाको लागि जाँदै थियौँ, त
क्रिसिसु हामी सबैको लागि शरीरमा बलिदान हुनुभयो र यसो भएको हुनाले अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ अब हामी परमेश्वरको सामु निर्दोष बनाइएका छौँ हगि क्रिसको कारणले हामी अब दण्डका लागि छैनौँ हगि हामी चाहिँ नै त्यसबाट बचाइएका छौँ त्यसकारण सुसमाचारको जगमा वा विश्वासमा लागिरहनु उहाँको इच्छा हो धेरै मानिसहरू यसो गर्दैनन् हगि एउटा समय होइन सङ्कट आएको होला वा केही परिस्थिति आएको होला कतिपयले विश्वास छोडेको देखिएको छ होइन विश्वासको जहाज डुबाएको देखिएको छ र त्योभन्दा अझ पर गएर हामीले पहिला त्योमाथि 4:16 पढ्यौँ आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह र तिनीहरूमा लागिरह अर्थात् हामी आफ्नो जीवनलाई प्रभुको सामुन्ने निर्दोष हुन बनाउन ध्यान दिनपर्छ दिइरहनुपर्छ र साथै शिक्षाको सवाल पनि परमेश्वरको वचन जो छ यसको एउटै अर्थ छ एउटै व्याख्या छ है यसलाई विभिन्न कोणबाट विभिन्न तरिकाले फरक फरक व्याख्या गर्न सकिँदैन र आज विश्वमा धेरै खाले इसाईहरू पाइन्छ विभिन्न डिनोमिनेसनहरू छन् विभिन्न समूहहरू छन् झुट्टा शिक्षाहरू पनि आएका छन् है त उनीहरूले त्यही बाइबललाई फरक रूपले हेरेको फरक व्याख्या गरेको कारणले उहाँको हो तर बाइबल एउटै अर्थमा बुझिनका लागि दिइएको हो है त बाइबल मूलत अक्षरश बुझिनुपर्छ परमेश्वरले 6 दिनमा सबै कुरा सृष्टि गर्नुभयो त्यो त्यही हो है यदि त्यसलाई युग वा समयको अवधि मान्ने हो भने त कसैले भन्ला 6 दिन भनेको 6,000 वर्ष कसैले भन्ला 6,00,000 वर्ष त्यसको के अर्थ त्यस अर्थको के ग्यारेन्टी के निश्चयता छ त त्यसरी बाइबलले चाहिँ नै हामीलाई सामान्यत अक्षरश बुझ्नको लागि लिटरल बुझ्नको लागि चाहिँ नै शिक्षा प्रदान गर्छ र कुनै ठाउँमा साङ्केतिक पनि छ त्यसको अर्थ पनि खुलाइया छ प्रभुले अर्थ खुलाउनु भएको छ यसर्थ हामीले आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार हुनुपर्छ त्यसमा लागिरहनु पर्छ र हामी आफ्नो जीवनलाई प्रभुको सामुन्ने उही रूपमा एउटै ढङ्गमा अघि बढिरहन दिनुपर्छ फेरबदल उतार चढाव होइन त्यो होइन एक टङ्कार हामी लागिरहने कि उहाँको काममा उहाँको सेवामा जे हामीले थालेका छौँ त्यसमा होइन एक टङ्कर लागिरहने एउटा नमुना ख्रिस्टियन हुनु आवश्यक छ है मण्डली फेरिरहने होइन जीवन फेरिरहने यो चाहिँ केटाकेटी पढ यो गलत कुरा हो मानिसको विभिन्न स्वार्थ छन् र स्वार्थको निम्ति मानिसहरू चर्च फेर्ने कुराहरू हुन्छ जीवन पनि फेरिरहेको हुन्छ है शिक्षा फेरिरहेको हुन्छ यो समस्या हो धेरै अगाडि एउटा मान्छेलाई मैले चिनेको थिएँ राम्रैसँग उनी राम्रै खालको ख्रिस्टियन हो अचम्म कुरा उनी सिकाउँदै हिँड्ने मान्छे हो तर एक दिन मैले उनलाई चर्च अफ क्राइस्टको समूहमा गएको देखेँ म छक्क परेँ है प्रचारक हो शिक्षक हो तर कुनै स्वार्थको लागि कुनै फाइदाको लागि शिक्षामा त्यत्रो ठुलो अन्तर त्यहाँनिर छ झुटा शिक्षा छ त्यहाँनिर चर्च अफ क्राइस्टमा गएर छक्क परेँ तर मान्छेहरूको फेरबदल भइरहन्छ यसले चाहिँ नै हामीलाई हेर्ने र हाम्रो सुन्नेहरूलाई बाधा दिन्छ हामी धोका दिन्छौँ वास्तवमा त्यसले हामी आफ्नो विषयमा शिक्षाको विषयमा होसियार हुनुपर्छ स्थिरता होइन त्यस सत्यतामा हामी लागिरहनु पर्छ यसरी बाइबलले चाहिँ नै लागिरहने कुरा उल्लेख गर्छ निरन्तरता दिइरहने कुरा चाहिँ नै व्यक्त गर्छ बाइबलले है तपाईँ 2 तिमोथी 3:14 पनि हेर्नुहोस् 2 तिमोथी 3:14 यसरी परमेश्वरको इच्छा चाहिँ नै फेरबदल भइरहने होइन यदि हामी गलत शिक्षामा छौँ त फेरबदल हुनुपर्छ त सही शिक्षामा छौँ सही मार्गमा छौँ सही मण्डलीमा छौँ त अदल बदल किन जरुरी के छ होइन कि हामी त्यो किसिमको चाहिँ मूर्ख मानिस हौँ जहिले पनि मेरो विगत गलत थियो भनेर नै होइन एउटा चर्चमा चाहिँ बस्या मेरो अवधि मेरो जीवन सबै ठिक थियो मुक्तिविहीन थियो भन्ने अर्कोमा सर्ने
अनि त्यहाँबाट चाहिँ नि फेरि कुनै कारणले चाहिँ नि छोड्दाखेरि म गलत चर्चमा थिएँ भन्ने अर्को ठाउँमा जाने यो किसिमको एउटा ठेगान नभएको होइन होइन आफूले गरे निर्णयमा पनि कुनै ठेगान नभएको यो दुःखद कुरा हो यो अपरिपक्वता हो यो केटाकेटीपन हो त हामी स्थिर हुनु जरुरी छ हामीले सिकेका सत्यतामा हामी चाहिँ निश्चित हुनुपर्छ है स्थिर हुनुपर्छ अथवा सत्यतामा हामी उभिनु पर्दछ है तिन अध्याय चौध पद दोस्रो तिमोथीको र त्यहाँनिर पनि हामी यही कुरा हामी पाउँछौँ तिनको चौध पद त यहाँ लेखिया छ तर तिमी चाहिँ यी कुराहरू कसबाट सिकेका छौ सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागि बस भनेर छ त निश्चय नहुनु त दुःखद कुरा हो नि केटाकेटीपन हो नि होइन मेरो त्यो विगत चाहिँ मुक्तिविहीन रहेछ मूर्खतामा रहेछु होइन माने विश्वासमा आएको छ मुक्ति पाएको स्वीकार गरिरहेको छ बत्तिसमा ल्याएछ यहाँ त्यहाँ छ यो सबै वाइयात रहेछ म गलत चर्चमा रहेछु अथवा चाहिँ म मुक्तिविहीन रहेछु भन्ने कुरा गरिरहने मान्छेको बानी हुन्छ कुनै स्वार्थको कारणले मानिस त्यो गर्न सक्छ मेरो विगत मैले गलती गरेका अपराधहरू सबै चाहिँ जो जे थिए त्यसलाई ढाकछोप गर्ने म हिजो क्रिसमा आएको थिएँ भन्दै पुग्यो है कि त्यसो भन्दैमा सुख पाइन्छ र न्यायले त छोड्दैन है यसकारण गर्दाखेरि त्यो किसिमको होइन बहानाबाजी गर्नु हुँदैन मानिसले मानिस सत्यतामा आउने हो त्यसमा लागिरहने हो त्यो फेरबदल भइरहने यो समस्या छ यो चाहिँ राम्रो कुरो होइन यस कारणले गर्दाखेरि हामी यही कुरा पाउँछौँ लागिरह कि तिमी चाहिँ यी कुराहरू कसबाट सिकेका हो र सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागिबस् हावातालमा जिउने त होइन मेरो होइन हामीले जे सिकेका छौँ त्यसमा निश्चय हुनु जरुरी छ पक्का हुनु जरुरी छ र हामी त्यसमा लागिरहने हो हामी पक्का छौँ हामीले पाएको शिक्षा होइन हामीले पाएको सत्यता त त्यसमा लागिरहने हो यो चाहिँ नै परमेश्वरको इच्छा हो अब हामी कलसी चारको दुई पद पनि पढ्नेछौँ कलसी चार अध्याय दुई पद यो प्रकारले परमेश्वरको चाहना छ कि हामी लागिरहनुपर्छ होइन जस्तै कि यहाँनिर अब हामीले हाम्रो भक्तिमय जीवनको सवाल पनि उठेको छ होइन कि हामीले पाएका शिक्षामा लागिरहने हो त्यो विश्वासमा लागिरहने हो त्यही कुरो सिकाउने हो शिक्षामा अदल बदल हुनु भएन स्वार्थको लागि फाइदाको लागि शिक्षा परिवर्तन गर्ने होइन होइन हिजो अनुग्रहबाट मुक्ति पाइन्छ भन्ने भोलि चाहिँ नि यो मुक्ति पाउनुलाई त हामीले असल काम पनि गर्नुपर्ने रहेछ असल जीवन पनि बिताउनु पर्ने रहेछ त शिक्षामा त परिवर्तन आयो होइन यो बाहेक थुप्रै यस्ता कुरामा स्वार्थ वा अन्य कारणले फेरबदल हुनु गलत छ हामी आफू निश्चय हुनु जरुरी छ त्यसमा लागिरहने होइन त्यसैले मण्डली परिवर्तन पनि एउटा समस्या हो यसमा एउटा त स्वार्थ लुकेको हुन्छ अर्को चाहिँ त मानिसहरू चाहिँ नि विभिन्न पक्षबाट कच्चा काम गर्छन् कच्चा विश्वास गर्छन् कच्चा निर्णय गर्छन् अर्को ठाउँमा गएर हिजोको विगत चाहिँ मेरो बेकार थियो मैले राम्रो बुझाइरहन्छु होइन मैले मुक्ति पाइरहन्छु भन्यो त्यसलाई पनि छोडेर अर्को ठाउँमा जाँदाखेरि मन चाहिँ फेरि बेकार रहेछ म गलत चर्चमा गएछु त्यसरी हामी आफूलाई धोका दिन्छौँ हामी आफूलाई चाहिँ नि सधैँ कच्चापनमा राख्छौँ र यो चाहिँ नै जायज कुरो होइन त्यसलाई हामी एउटा परिपक्व क्रिस्चियनको हैसियतले लागिरहनु उहाँको इच्छा हो जस्तो कि यहाँनिर दुई पद लेखिएको छ कलसी चार दुईमा प्रार्थनामा यत्नसित लागिरहनु कन्टिन्यू होइन यो कुरो चाहिँ नै बाइबलको एउटा महत्त्वपूर्ण शिक्षा हो प्रार्थनामा यत्नसित लागिरहनु प्रार्थना ख्रिस्टीय जीवनको एउटा के हो त आधार हो र हामीलाई प्रार्थना गरिरहनु भन्नुभएको छ
इसलिए यो हाम्रो अवसर हो साथी यो उहाँको इच्छा हो प्रार्थनामा लागिरहनु उहाँको इच्छा हो त्यस्तै तपाई एउटा उदाहरण हेर्न सक्नुहुन्छ अर्को पलतिमती 5:5 हुन्छ रुबेन पढ्नु त पलतिमती 5:5 यसरी धेरै केसमा धेरै विषयमा लागिरहने कुरा उल्लेख छ एउटा विधवाको सवाल पनि उल्लेख छ कि रात दिन प्रार्थना अन्तरबिन्दुमा लागिरहन्छ भने ऊ योग्य छ त्यस्तो व्यक्तिलाई मण्डलले आदर गर्नुपर्छ यो भक्तिमय जीवनको एउटा चिन्ह प्रार्थना र अन्तरबिन्दुमा लागिरहनु यसैले बाइबलले यसरी लागिरहने कुरा सिकाउँछ गरिरहने कुरा सिकाउँछ दुई चार दिन गऱ्यो फेरि छोडिदियो दुई चार दिन अघि बढ्यो फेरि छोडिदियो होइन जस्तो अहिले हामी अनलाइनमा छौँ होइन कति प्रभुका जनहरू लागिरहनु भएको छ होइन अनलाइनमा आइरहनुहुन्छ त कतिपय हामीलाई थाहा छ होइन एकदम जोडका तोड लागेको छ फेरि हरायो होइन फेरि चाहिँ देखा पर्छन् फेरि हराउँछ भने एउटा एउटा मान्छेको एउटा प्रवृत्तिहरू छ फरक फरक बाइबलले देखाएको के त भन्दा लागिरहने होइन कुनै पनि कुरामा लागिरहने राम्रो कुरामा लागिरहने जस्तो कि प्रार्थनामा त विधवाहरूको सवालमा त्यहाँ भने छ कि प्रार्थना अन्तर्बिन्दुमा लागिरहन्छ त्यस्तो महिला वा विधवालाई आदर गर्नु मण्डलले कदर गर्नु त्यो स्थानमा हेर्नु र त्यो स्थानमा उनीहरूलाई सहायता गर्नु होइन विधवाहरूलाई मण्डलले हेर्नु भनेको छ सहायता गर्नु भनेको छ त्यस्ताहरूको सूचीमा चाहिँ त्यस्ता व्यक्तिहरू लेखियोस् त्यस्ता व्यक्तिको नाम र यसले देखाउँछ कि हामी चाहिँ नै परमेश्वरको वचनमा लागिरहने कुरा पाइन्छ फेरबदल भइरहने यो काँचो निर्णय गर्ने काँचो काम गर्ने काम गर्नु होइन अब त्यो बेला चाहिँ नै ती जुन उसले गम्भीर गवाही दिएको हो होइन प्रश्नहरूको गम्भीर जवाब दिएको नभए त मण्डलले वचन दिँदैन तर केही समय पछाडि अब कुन स्वार्थ हो कुन कारण हो मैले मुक्ति नै पाएको रहेछु भन्छ फेरि बप्तिस्मा लिन्छ यो खालको आलो काँचो व्यवहारहरू मानिसहरूले गर्छन् होइन यो हुन चाहिँ नै हुन नदिन मण्डली अगुवा पनि सचेत हुनुपर्छ होइन अब ऊ भावनामा बहने होइन भावनामा बहन हामीले दिनुहुन्न होइन र त्यो बेला उसले जसरी चाहिँ गवाही दिएका छन् होइन रोइ रोइ चाहिँ प्रस्ताव गरेका छन् रोइ गवाही दिएका छन् जीवन परिवर्तनको प्रमाण दिएका छन् अनि पुष्टि भएको हो बप्तिस्मा दिएका छ पछि चाहिँ आऊ त मैले त्यतिखेर मुक्ति नै पाएको छैन भन्छ यो खालको आलो काँचो व्यवहार गर्नेहरूसँग पनि सचेत हुनुपर्छ काँचो काम हो यस्ता व्यक्तिहरूले धेरैलाई भरमाउँछ भ्रमित पार्छ है हामी यसमा पनि सचेत हुनु पर्दछ तर बाइबलले चाहिँ नै लागिरहने कुरा उल्लेख गर्छ है कि र हामी हिब्रू 13:1 पनि हामी पढ्नेछौँ हिब्रू 13:1 त यो कन्टिन्युटी दिने कुरा बाइबलको एउटा महत्त्वपूर्ण शिक्षा हो है र बाइबलले हामीलाई स्थिर लागिरहने विश्वासी बनाउँछ अथवा बनेको चाहन्छ स्थिरता कन्टिन्युटी दिने यो चाहिँ विश्वसनीयताको पनि एउटा पाटो हो होइन विश्वासयोग्य हो बारम्बार बाइबलले हामीलाई विश्वासयोग्य व्यक्तिको चाहना राख्दछ होइन हामीमा विश्वासयोग्य हुन आज्ञा गर्छ बाइबलले र विश्वसनीयताको एउटा पाटो के हो त लागिरहने होइन जस्तो प्रार्थनामा लागिरह तर तपाईँ हिब्रू 13:1 पाउनुहुन्छ भाइ भाइको प्रेममा रहिरहोस् अथवा लागिरह ब्रदरली लभमा लागिरह यसैले परमेश्वरसँगको उपासनामा प्रार्थनामा उहाँसँगको सही सम्बन्धमा लागिरह र साथै विश्वासीहरूसँगको सही सम्बन्ध पनि लागिरह धेरै मानिसहरू त्रुटि गरिरहेका छन्
एकातर्फ उसले भन्छ हिजोको पश्चाताप हिजोको मेरो विश्वास बप्तिस्मा सबै हावा थियो अब म फेरि पनि साँचो प्रस्ताव गर्न चाहन्छु मुक्ति पाउन चाहन्छु बप्तिस्मा लिन चाहन्छु यो काँचोपना कतिले चाहिँ नै देखाएको हुन्छ र यसले अरूले गलत प्रभाव पार्न सक्छ हामी सचेत हुनुपर्छ यस्तो व्यक्तिहरूको चाहिँ नै नियतमा समस्या त्यहाँ हुनसक्छ कुनै फाइदाको लागि स्वार्थको लागि त्यो हुनसक्छ त्यस कारणले गर्दा यो किसिमको होइन फेरिरहने विचार फेरिरहने भावना फेरिरहने कुरा फेरिरहने यस्ता व्यक्तिहरूसँग हामी सचेत हुनुपर्छ बाइबलले हामीलाई फेरिरहने मान्छे होइन कि नफेर्ने त्यसमा अडान लिने स्थिर हुने लागिरहने विश्वासी बनाउन चाहन्छ त्यस्तो बनेको चाहन्छ यसरी परमेश्वरसँग हाम्रो भक्तिमय जीवन सवालमा प्रार्थनामा लागिरह प्रार्थनामा लागिरह साथै विश्वासी बिचको सवालमा पनि भातृप्रेममा लागिरह विश्वासहरू हाम्रो लागि यस संसारको यात्रामा ज्यादै महत्त्वपूर्ण छ हाम्रो लागि ठुलो उपलब्धि आशिष हो र हामी चाहिँ नै विश्वासीहरूलाई छोड्दै जाने अनि कुनै एउटा चर्चलाई छोड्यो त्यहाँको कुनै पनि विश्वासको काम छैन भने सबै स्वाटेकातिर लगायो होइन अर्कोतिर त्यहाँ पनि कुन चाहिँ कुरा मिल्दैन फेरि त्यहाँबाट छोडेर अर्को अन्त जान्छ होइन बारम्बार हामीले असल मित्रहरू गुमाउनु यो दुःखद कुरा हो भातृप्रेममा नलाग्नु यो दुःखद कुरा हो भातृप्रेममा लागेर हो कुनै समस्या छ कसैमा त प्रेमपूर्वक देखाउनुहोस् सुधार्नुहोस् सम्बन्ध मिलाउनुहोस् होइन यो छैन ऊ छैन यस्ता उस्ता भनेर चाहिँ होइन उटपट्याङ कुरा गर्ने काम गर्ने होइन अनेक फेरबदल गर्ने यी सबै गतिविधि चाहिँ राम्रो होइन यो भाइबहिनीलाई दुखित पार्ने र चोट पार्ने यस्ता कुराहरू गलत हो सट्टामा हामीलाई भातृप्रेममा लागिरह्यो हुने यो परमेश्वर इच्छा हो र यसो नगरिए चाहिँ हामीले चाहिँ धोका पाउँछ हेर्नुहोस् र लागि नरहनु चाहिँ नै समस्या हो र परमेश्वरले यो कुरा इसरायलको सम्बन्धमा उल्लेख गर्नुभएको छ कि इसरायलीहरू परमेश्वर व्यवस्थामा लागिरहेन अथवा उहाँको प्रतिज्ञामा लागिरहेन यसको कारणले इसरायलीहरूले दण्ड भोगे त्यो उल्लेख गरेको छ यसर्थ एउटा छोटो अवधिको लागि लागिरहनु त्यसपछि झट्ट छोड्नु अर्को बाटो लिनु यो गलत कुरा हो तपाईँ हिब्रू 8:9 पद हेर्न सक्नुहुन्छ त्यहाँ यो कुरा उल्लेख भएको छ त्यस बाचाअनुसार होइन जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसँग उनीहरूलाई मिश्र देशबाट डोर्याई निकाल्नलाई मैले उनीहरूलाई हातमा समातेको दिनमा बाँधेको थिएँ किनभने उनीहरू मेरो बाचामा लागिरहेन र मैले उनीहरूको वास्ता गरिनँ प्रभु भन्नुहुन्छ यसरी बाचामा लागिरहेन हामीले बोलेको कुरामा हामी लागिरहेनौँ भने जस्तै परमेश्वरको बाचामा लागिरहेन र उहाँको वचनको आज्ञा पालन गरिरहेन एकदम खुसी भयो मन प्राप्त भयो बट्टै प्राप्त भयो प्रभुले दिनुभयो होइन खुसीको सीमा छैन खुट्टा भुइँमा छैन तर केही दिनमा चाहिँ यो तुच्छ खानादेखि हामीलाई चाहिँ वाक्क भइसक्यो मानिस फेरबदल हुने प्रकृतिको हुन्छ हामी सोच होसियार हुनुपर्छ फेरबदल भइरहने मान्छेसँग होसियार हुनुपर्छ होइन हिजोको त्यो विश्वास होइन सुसमाचारको त्यो विश्वास मुक्तिको जुन स्वीकार त्यो त हावा थियो मैले मुक्ति नै पाएको रहेन छु आफूले गरेको अपराध छोप्ने एउटा बहानाबाजी मात्रै हो त्यो होइन तर हिजो उसले गरेका जुन गल्ती थियो गम्भीर पाप थियो मैले अनुशासन गरेको होला वा सबैले चाहिँ दोषी ठहराएको होला त्यसलाई ढाक्नको लागि त्यो भन्नुपर्छ र हिजो चाहिँ म क्रिस्चियन नै थिएन म चाहिँ हावातालमा जिरहेको छु त प्रभुको न्यायबाट होइन विश्वासीहरू न्यायबाट पनि माग्न सक्छ विश्वासी त सबै कुराको हिसाब राख्छ विश्वासहरूमा नैतिकता छ वा त्यो विवेक छ त्यो त बोल्छ त्यो खालको व्यक्तिहरूसँग होस्याल्नुपर्छ फेरबदल भइरहने आफ्नो इच्छाअनुसार चाहिँ अनुकूलता हेरेर काम गरेर छेपारोहरूले रङ फेरे जस्तै
होइन खैरो रूपमा बसेको छ खैरो रोग छिर्केमिर्के रुखमा बसेको छ छिर्केमिर्की रङ रातो रुखमा बसेको छ रातो रङ छेपाकले त्यो गर्छन् त त्यो खालको मानिसहरू हुन्छन् हामी होसियार हुनुपर्दछ त्यसैले फेरबदल भइरहने निर्णय परिवर्तन गरेर हिजोको मेरो काम सबै हावा थियो मैले मुक्ति नै पाएको थिएन भन्ने कुराहरू म त्यो चाहिँ चर्चमा चाहिँ यहाँ त्यहाँ यो खालको कुराहरू होइन कुनै कारण छ होला आधार प्रमाण छ ठिक छ त धेरै पटक छैन फेरबदल भइरहने मानिसहरूसँग होसियार पर्दछ त बाइबलले सिकाएको त लागिरहने हो लागिरहने हो है र त्यही नै कुरा हामीले कलसीको 23 हेरेका थियौँ जसबाट हामीले सुरु गऱ्यौँ आजको यस विषय होइन कि कलसीको 23 के लेखेको छ त कि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यौ भने हाम्रो जग बस्नुपर्छ जग बलियो छैन हामी हल्लिन्छौँ र जग बलियो छैन भने त्यसमा उभिन सक्दैनौँ त्यस कारणले जग बसालिएर होइन स्थिर भएर विश्वासमा लागिरहनु अघि छ प्रार्थनामा लागिरहनु अघि छ भातृप्रेममा लागिरहनु अघि छ लागिरहनु शिक्षामा लागिरहनु आफू निश्चय भएको कुराहरूमा त्यसमा लागिरहनु उहाँको इच्छा हो होसियार हुनुपर्छ हामीहरू कति मानिसहरू फेरबदल हुने खालका छन् छेपारा जस्ता छ जसले परिस्थिति अनुसार रङ बदल्छ आफ्नो फाइदाको लागि आफ्नो स्वार्थको लागि हामी यस्ता व्यक्तिहरूबाट पनि होसियार हुनुपर्छ हुन्छ आज हामी यसैमा अन्त गर्नेछौँ र आज हामीले अध्ययन गऱ्यौँ लागिरहने यो ख्रिस्टीय आचरण हो साँझो ख्रिस्चियनको एउटा के हो त यो चरित्र हो लागिरहने हुन्छ हामी यसमा अन्त गर्छौँ प्रार्थना